यु वान्ट टु इम्प्रुभ योर इङ्ग्लिस, तपाईँ आफ्नो अङ्ग्रेजी भाषा सुधार्न चाहनुहुन्छ। तपाईको अङ्ग्रेजी भाषा त्यतिखेर सुध्रिन्छ जुन दिन तपाईलाई थाहा हुन्छ कि तपाईँ अङ्ग्रेजी भाषा किन सुधार्न चाहनुहुन्छ। यदि तपाईलाई कसैले तपाईको अङ्ग्रेजी भाषा सुधारेर जीवन राम्रो हुन्छ भनेको छ भने त्यो उसले गलत त भनेको होइन, तर तपाईले अङ्ग्रेजी भाषा सिक्दैमा तपाईको जीवन राम्रो हुन्छ भन्ने हुँदैन। त्यही भएर अङ्ग्रेजी भाषा किन सिक्ने त, त्यो कुरा पत्ता नलाइकन अङ्ग्रेजी भाषा सिक्न थाल्नुभयो भने तपाईको अङ्ग्रेजी भाषा कहिले पनि राम्रो हुँदैन। Why do people want to improve their English? पर्सनली स्पिकिङ मलाई सोध्नुहुन्छ भने अङ्ग्रेजी भाषा सिकेर मेरो जीवन बदलियो, तर अङ्ग्रेजी भाषा मात्रै सिकेर मेरो जीवन बदलेको होइन है। मैले अङ्ग्रेजीमा कसरी सोच्ने भनेर सिकेँ, हाउ टु थिङ्क इन इङ्ग्लिस। र यो एकै दिनमा हुने कुरा होइन, 3 महिने अङ्ग्रेजी फरेर हुने कुरा होइन यो। इट टेक्स अ लट अफ टाइम, इट टेक्स एफोर्ट, मेहनत लाग्छ। अहिले म कुनै पनि अङ्ग्रेजी किताब पढेर बुझ्छु, तर त्यो किताब पढ्ने बित्तिकै बुझ्दिनँ म, समय लाग्छ, त्यसमा तपाईले समय दिनुपर्छ। हामीलाई यस्तो लाग्छ कि हामी त्यो दिन जान्ने हुन्छौँ जुन दिन चाहिँ हामीले पढ्ने बित्तिकै सबै कुरा हामीलाई एकैचोटि याद हुन्छ भनेर। हुँदैन त्यस्तो, इट टेक्स टाइम। कुनै पनि कुरा पढिसकेपछि त्यो कुरा बुझ्नको लागि समय लाग्छ। अङ्ग्रेजी भाषा सिक्न पनि समय लाग्छ। व्हाट इज योर नेम, वेयर आर यु फ्रम, वेयर डु यु वान्ट टु गो, यो त सामान्य भयो। जुन पनि भाषा तपाईँ यति बोलेर सिक्न सक्नुहुन्छ, धेरै बेर लाग्दैन। तर अङ्ग्रेजी भाषा सिकेर जीवनमा केही गर्न चाहनुहुन्छ, जीवनमा केही फाइदा लिन चाहनुहुन्छ भने यु हेभ टु पुट अ लट अफ एफोर्ट। र अहिले त निकै सजिलो छ, प्रत्येक दिन एउटा न एउटा नयाँ शब्द सिक्नुहोस्। फाइन्ड न्यू वर्ड्स एभ्री डे। मैले वर्षौं तपस्या लगाएर अङ्ग्रेजी सिकेको छु, एकै दिनमा होइन। तपाईले पनि अङ्ग्रेजी सिक्नु छ भने प्रत्येक दिन दिनको 5 मिनेट 10 मिनेट समय दिनुपर्छ र नयाँ शब्द, प्रत्येक दिन नयाँ शब्द सिक्ने। लर्न अ न्यू वर्ड एभ्री डे। र अङ्ग्रेजीमा मान्छेहरूले विचार कसरी प्रदान गरिरहेका छन्, अङ्ग्रेजी गीत सुन्नुस्, अङ्ग्रेजी मान्छेहरूले बोलेको विचारहरू दिएको भिडियो हेर्नुस्, एन्ड स्टार्ट राइटिङ समथिङ इन इङ्ग्लिस एन्ड रिड बुक्स। र किताबहरू पढ्दाखेरि सेलेक्ट द बुक्स, सेल्फ इम्प्रुभमेन्टको बुक्सहरू जस्तो थिङ्क एन्ड ग्रो रिच, हाउ टु इन्फ्लुएन्स फ्रेन्ड्स एन्ड पिपल, डेल कार्नेजीको। यस्ता किसिमका पुस्तकहरू पढ्न थाल्नुभयो भने र अङ्ग्रेजीमा नयाँ नयाँ किताब निक्लिरहेको हुन्छ वर्षमा, र त्यो किताबहरू गुगलमा खोजेर पढ्न थाल्नुभयो भने यु विल इम्प्रुभ योर इङ्ग्लिस। नट ओन्ली इङ्ग्लिस, म अहिले यसरी बोल्न सक्ने कसरी भयो भने मैले धेरै विचारहरू पढेको छु, मान्छेहरूले कसरी सोच्छन् उनीहरूको विचारहरू पढेको छु, उनीहरूको विचारलाई मैले चिन्तन मनन गरेको छु। अनि अर्को कुरा के भने हामीहरू के गर्छौँ भने हामीहरू पढ्छौँ, पढेपछि हामीलाई यस्तो लाग्छ कि अब त्यो हामीलाई आउँछ भनेर, तर त्यसरी आउँदैन रहेछ। यो लामो जीवनमा मैले एउटा कुरा के सिकेँ भने थोरै पढ्ने धेरै लेख्ने, लेखेको लेखै गर्नु पर्यो। लेख्ने भनेको सार्ने भनेको होइन। कुनै पनि कुरा पढेपछि तपाईको मनमा जुन विचार, जुन भाव, जुन उत्तेजना आउँछ नि, त्यो उत्तेजनालाई कपीमा सार्नु पर्यो, लेख्नु पर्यो। आफ्नो मनका भावनाहरू, आफ्ना जीवनका भोगाईहरू नेपालीमै लेखे पनि हुन्छ। त्यो लेख्नु भयो भने अचानक तपाईँ भित्रको त्यो लेखक, त्यो विचारक, त्यो चिन्तक बाहिर निक्लिन थाल्दछ, उत्रिन थाल्दछ। जीवनको बारेमा तपाईँ सोच्न सक्नु हुनेछ। तपाईसँग अङ्ग्रेजी भाषाको राम्रो पकड त्यतिखेर हुन्छ जुन दिन तपाईँ अङ्ग्रेजी पुस्तकहरू पढेर बुझ्न सक्नुहुन्छ, त्यतिखेर तपाईँले फाइदा लिन सक्नुहुन्छ। सामान्य अङ्ग्रेजी बोलचाल गरेर मात्र फाइदा लिन सकिन्न।
होला, तपाईँ टुरिस्ट गाइड बन्न सक्नुहोला अथवा कुनै स्कुलमा गएर विद्यार्थीलाई पढाउन सक्नुहोला, तर अङ्ग्रेजी भाषा पढेर अङ्ग्रेजी भाषामा लेखिएका नयाँ विचारहरू, नयाँ चिन्तनहरूलाई चिन्तन मनन गरेर मान्छेहरूसँग भन्न सक्ने हुनुभयो भने मान्छेहरूलाई इङ्ग्लिसमै भन्नुपर्छ भन्ने छैन, अङ्ग्रेजीमै भन्नुपर्छ भन्ने छैन, नेपालीमै भन्न थाल्नुभयो भने पनि तपाईँलाई मान्छेले सुन्छन्, तपाईँ बोलेको मान्छेले सुन्न व्यग्र हुन्छन् र जीवनमा तपाईँले गहिरो डुबुल्की मार्न सक्नुहुनेछ। त्यसको लागि मेहनतको आवश्यकता छ, चिन्तनको आवश्यकता छ। सबैजना अगाडि गएर अङ्ग्रेजीमा फरर बोल्न चाहन्छन्, तर के बोल्न चाहने नोबडी नोज। अगाडि गएर फरर किन बोल्नु पर्यो? के विषयको बारेमा बोल्नुहुन्छ? तपाईसँग भन्न कुनै कुरा हुनु पर्यो नि। त्यसको लागि चिन्तनको जरुरी छ। कन्टेम्प्लेसन भन्छ अङ्ग्रेजीमा। कन्टेम्प्लेसन भनेको कुनै पनि विषयको, कुनै पनि वस्तुको बारेमा अध्ययन गरेर त्यो विषयमा मानिसहरूको सामु गएर भन्न सक्ने हुनु पर्यो। तर त्यसको लागि तपाईलाई अनुभव चाहिन्छ। त्यतिकै भन्न सकिँदैन, एकै दिनमा हुँदैन। धैर्यताको आवश्यकता छ। र जीवनमा के गर्ने भनेर तपाईलाई चिन्ता छ भने स्टार्ट लर्निङ इङ्ग्लिस। तर अङ्ग्रेजीलाई साध्य नबनाउनुस्। अङ्ग्रेजी सिक्नु तपाईको डेस्टिनेसन हुन सक्दैन। इट्स नट अ डेस्टिनेसन, इट्स अ टुल। अङ्ग्रेजी भनेको हमर हो। तपाईले भित्तामा किला ठोक्न सक्नुहुनेछ अङ्ग्रेजीले। भनेको अङ्ग्रेजीमा धेरै विषयहरूको बारेमा अङ्ग्रेजीमा लेखिएको छ। तपाई समाजशास्त्र पढ्न चाहनुहुन्छ भने, मानवशास्त्र पढ्न चाहनुहुन्छ भने, रसायनशास्त्र पढ्न चाहनुहुन्छ भने, भौतिक शास्त्र पढ्न चाहनुहुन्छ भने, दर्शन पढ्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा लेखिएको छ। हामी नेपालीमा जति पनि देख्छौं ती सबै अङ्ग्रेजीकै उल्था हो। अङ्ग्रेजीबाट नेपालीमा उल्था गरिएको, संस्कृतबाट पनि उल्था हुन सक्छ। तर अहिले अङ्ग्रेजीमा महासागर छ। अङ्ग्रेजी भाषामा अहिले यति धेरै ज्ञानको अथाह सागर छ नि, त्यो हामी कल्पना गरेर सक्दैनौँ। तर त्यो ज्ञानको नजिक पुग्नको लागि यु हेभ टु वर्क योरसेल्फ। मेहनत तपाईले गर्ने हो। जुन दिन तपाई मेहनत गर्न थाल्नु हुनेछ त्यो दिनबाट कमलको फूल फुल्न थाल्नेछ। So I wish you all the best. If you want to improve your English, the only way is to work hard. Work hard as well as smartly. Start listening to YouTube videos with subtitle. माथि टुप्पोमा सीसी देखेको हुन्छ, त्यहाँ सीसीमा क्लिक गर्ने, सबटाइटल आउँछ, त्यसपछि सुन्ने। कुनै पनि वर्डहरु बुझेन भने गुगलमा गएर खोज्ने, लेख्ने र त्यसलाई चिन्तन र मनन गर्ने। अहिले मैले भनेको कुराहरुलाई पनि चिन्तन र मनन गर्ने। डायरी बनाउने, लेख्न थाल्ने। जति धेरै लेख्छौं त्यति धेरै हाम्रो चिन्तन गर्ने स्तर बढ्न थाल्छ। Reading makes a half man, writing makes a full man. फ्रान्सिस ब्याकनले भनेका छन्। सो तपाईको जीवन पनि फलोस्, फुलोस्। अहिलेसम्म सुनेर साथ दिनुभयो, धन्यवाद।